झिगु बजारमा आफ्नो आइडेन्टिटी भेरिफिकेसन गर्नको लागि सबभन्दा पहिला आफ्नो नागरिकता, लाइसेन्स अथवा पासपोर्टको फोटो अपलोड गर्नुहोस्। त्यसपछि स्क्रिनमा देखाइएको कोड एउटा पानामा लेख्नुहोस् अनि त्यो पाना र अघिल्लो स्टेपमा अपलोड गर्नुभएको डकुमेन्टलाई सँगै राखेर एउटा सेल्फी खिच्नुहोस्। यो फोटो भेरिफिकेसनको लागि मात्र प्रयोग हुनेछ, त्यसैले मेकअप गरिराख्नु जरुरी छैन। सेल्फी अपलोड गर्नुभएपछि तपाईको डकुमेन्टहरू भेरिफिकेसनको लागि जानेछ। सबै भेरिफाई भएपछि तपाईले यो ब्याज प्राप्त गर्नुहुनेछ। यो प्रक्रिया अनिवार्य नभए पनि भेरिफाइड युजरहरूलाई झिगु बजारमा सबैले बढी भरोसा गर्नेछन्। त्यसैले आजै आफ्नो आइडेन्टिटी भेरिफाई गर्नुहोस् र भेरिफाइड ब्याज प्राप्त गर्नुहोस्।